नमस्ते, म शान्ति चौधरी। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, एजिङको सुरुवात हुन्छ भने यसको असर सबैभन्दा पहिला आँखा वरिपरि देखिन्छ। आँखा वरिपरि आउने रिङ्कल, आँखाको तल आउने लाइन र आँखा वरिपरि आउने डार्क सर्कलले गर्दा हाम्रो एजिङको बारेमा थाहा हुन्छ। आजको यस भिडियोमा म कुरा गर्छु DIY एन्टी एजिङ एन्टी डार्क सर्कल आई क्रिमको बारेमा, जसलाई तपाईले घरमा सजिलै बनाउन सक्नुहुन्छ र यसलाई तपाईले 3 हप्ता मात्रै लगाउनु भयो भने पनि धेरै फरक पाउनुहुन्छ। म यो भन्दैन कि 3 हप्तामा तपाईको पुरै रिङ्कल जान्छ, तर तपाईले यसलाई निरन्तर युज गर्नुहुन्छ भने तपाईको जुन रिजल्ट छ त्यो डेली बढ्दै जान्छ। साथीहरु, सबैभन्दा पहिला यो बुझ्नुपर्छ कि रिङ्कल, डार्क सर्कल हाम्रो आँखा वरिपरि किन आउँछ। सबभन्दा इम्पोर्टेन्ट कुरा, हामी हाम्रो आँखाबाट लगातार एक्टिभिटिज गर्छौं। केही पढ्न, केही हेर्न, यो सबै काम हाम्रो आँखाले गर्छ र हाम्रो आँखाको मसल सबभन्दा धेरै एक्टिभ हुन्छ। यो मसल सबभन्दा धेरै एक्टिभ भएको कारणले कोलाजिन र इलास्टिन जुन प्रोटिन हुन्छ त्यसको टुटफुट धेरै हुन्छ र त्यही टुटफुटलाई समयसँगै रिकभर गरेनौं भने आई रिङ्कल, डार्क सर्कल हुन्छ। त्यसैले हामीलाई एउटा यस्तो चीज चाहियो जुन डेड सेललाई त हटाओस्, साथै स्किन तल जुन लेयर हुन्छ जहाँ कोलाजिन र इलास्टिन प्रोटिन हुन्छ त्यसलाई पनि बुस्ट गर्ने काम गरोस्। यस्तै 5 चीज हामीले युज गर्नुपर्छ यो क्रिम बनाउनको लागि। पहिलो चीज हो कफी पाउडर। कफी पाउडर भित्र नाइट्रस अक्साइड ग्यास हुन्छ। यसले तपाईको स्किनलाई नाइट्रस अक्साइड ग्यास दिन्छ। यसमा नाइट्रोजन र अक्सिजन यो दुवै भएको कारणले तपाईको जुन रिङ्कल छ त्यो छिट्टै रिपेयर हुन्छ। यसलाई हामीले लिनुपर्छ आधा चम्चा। दोस्रो चीज हामीले लिनुपर्छ आल्मोन्ड ओइल आधा चम्चा। आल्मोन्ड ओइल भित्र भिटामिन ई हुन्छ र साथै आल्मोन्ड ओइल भित्र एन्टिअक्सिडेन्ट प्रोपर्टी हुन्छ जुन तपाईको स्किनलाई चाहिन्छ फ्री रेडिकललाई कन्ट्रोल गर्नको लागि, जसको कारणले तपाईको स्किनमा एजिङ आउँदैछ त्यसलाई पनि डिले गर्ने काम गर्छ। तेस्रो चीज हामीले लिनुपर्छ हल्दी। हल्दी भित्र एन्टिब्याक्टेरियल, एन्टी फंगल प्रोपर्टी हुन्छ। यसले तपाईको आँखा वरिपरि कुनै रिकभरी स्लो चलिरहेको छ भने फास्ट गर्न मद्दत गर्छ। हल्दी हामीले लिनुपर्छ 2 देखि 3 चुटकी। चौथो चीज हामीले यसमा मिलाउनु पर्छ 1 चम्चा एलोभेरा जेल। एलोभेरा जेल स्किन लाइटनिङ, स्किन ब्राइटनिङ, स्किनलाई स्मुथ इफेक्ट दिने काम गर्छ। पाँचौं चीज हामीले लिनुपर्छ सोपको पाउडर। सोप भित्र इस्ट्रोजन हार्मोन बढाउने प्रोपर्टी हुन्छ। यसले राम्रो काम गर्छ तपाईको रिङ्कललाई हटाउन। सोप हामीले लिनुपर्छ आधा चम्चा। यो 5वटै चीजलाई राम्रोसँग मिक्स गरेर एउटा डिब्बामा राख्नु होला। एकचोटी बनाएको यो क्रिम 15 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ फ्रिज भित्र। यदि तपाईले यसलाई फ्रिज बाहिर राख्नुहुन्छ भने 1 हप्तामै बिग्रिन्छ, किनकि यो नेचुरल चीज हो। यो क्रिमलाई राति सुत्नु भन्दा अगाडि थोरै लिएर आँखा वरिपरि लगाउनु होला र हल्का हल्का हातले मसाज गर्नु होला र रातभरिको लागि छोड्दिनु होला। साथीहरु, अहिलेसम्म तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र आउने भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।